यो इन्गेजमेन्ट तोडिनुको पछाडि विशुद्ध जातीय कारण छ। त्यो समाजले टोलरेट गरेन। मेलिनालाई अब हामी पानी काट्छौँ, उनलाई हाम्रो समुदायमा आउन दिँदैनौँ, जात फाली फलाना तिलाना ढिस्काना जातसँग गएर सम्बन्ध जोडी। ए बाबा, कोही पनि मान्छे एलियन छैन, देवदूत छैन। आकार प्रकार उयो सरसफाइ विद्या शिक्षा भयो भने जो पनि अगाडि बढ्छ। बाहुनका छोरा पनि ऋषिमुनि होइन शिशिमुनि पुगेका छन्। दलित समुदायलाई विधवा पारियो। हजारौँ वर्षसम्मको दलनमा दलितहरू परे। खबरदार, मैले जहिले पनि भनेको छु, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यहाँ तुफान मच्चिएको छ, आँधी आएको छ, हल्ला भएको छ। उनको परिवार पनि खुसी छैन यो विवाहको निर्णयबाट। इन्गेजमेन्ट भएको हो, औँठी साटासाट भएको हो, विवाह भइहालेको होइन। बाहुनसँग गरेको भए पण्डितनी हुन्थिन्, अनि छेत्रीसँग गरेको भए काजीको श्रीमती कजिनी हुन्थिन्। अब कहाँ त्यो फलाना जातमा गरेको? हाम्रो त मुखै देखाउन हामीलाई लाज लाग्ने भयो। 4 वर्ण 36 जात, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनिने मान्छे चाहिँ खनिज पदार्थ जस्तो अब तामा फलाम अथवा सुनको काम गर्ने। सञ्जीवको तर्फबाट कुनै स्पष्टीकरण आएको छैन, कुनै क्लियरिफिकेसन आएको छैन। सञ्जीव एउटा राम्रो म्युजिसियन हुन्, राम्रै कमाइ गर्छन्, ह्यान्डसम छन्। अब मेलिनाको कुरै छोडौँ, उनी त एकदम देदीप्य मान्छे। विवाहपछि तोडिनुभन्दा त विवाह अगाडि नै तोडिनु राम्रो हो। मैले तपाईँलाई भनिहालेँ 50% इन्गेजमेन्ट भनेको चाहिँ विवाह सर हो। भयो के भने यदि सञ्जीव ब्राह्मण हुन्थे, क्षेत्री हुन्थे भने फेरि बडो स्वागत गरे। तिमीले जे निर्णय लिएका छौ मेलिना, त्यो ठिक छ। सञ्जीवले पनि यदि यो सम्बन्ध तोडियो भने मेलिनालाई घृणा नगर्नु। सञ्जीवको जिन्दगीको ढोकामा पनि धेरै राजकुमारीहरूले कुरेका हुन सक्छन्। यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको छ पुण्य गौतम, यत्र तत्र सर्वत्र युवा नेता पुण्य गौतम हुनुहुन्छ। पछिल्लो समय मेलिना राई र सञ्जीव बराइलीको जुन सम्बन्ध विच्छेद भन्ने कुरा छ, जुन इन्गेजमेन्ट तोडिएको विषय छ, यसमा पुण्य गौतमको पनि केही धारणा आओस् न भन्ने दर्शकको तीव्र चाहना भएको कारणले दाइसँग आज हामी छौँ। दाइ स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते दाइ। स्टेटमेन्ट हेर्नु एकदम के भन्नुहुन्छ यो विषय? म त स्तब्ध भएँ, सक्ट भएँ जब मेलिना राईको स्टेटमेन्ट मैले देखेँ। मैले यो खालको अनुमान पनि गरेको थिइनँ। केही महिना अगाडि मेलिनासँग टेलिफोन कन्भर्सेसन हुँदा मैले कङ्ग्रेचुलेसन पनि भनेको थिएँ, बधाई दिएको थिएँ। तर अनएक्सपेक्टेडली, अनफर्चुनेटली इन्गेजमेन्ट तोडियो। अब हाम्रो वैचारिक डिफर भयो, आइडियोलोजिकल डिफर भयो, हामी बिचमा वैचारिक भिन्नता भयो। त्यस कारणले गर्दाखेरि सञ्जीव बराइलीसँग अब म विवाह गर्न नसक्ने भएँ, हामी छुट्टा भिन्दी भयौँ भन्ने टाइपको जुन स्टेटमेन्ट मेलिनाले दिइन्, त्यसपछि एक हिसाबले भन्नुपर्दा यहाँ तुफान मच्चिएको छ, आँधी आएको छ, हल्ला भएको छ। मलाई भन्नु यति मात्रै छ कि उनीहरूको इन्टरनल अफेयरमा मैले कुनै हस्तक्षेप गर्नु छैन, म मेनिपुलेट गर्न चाहन्न। तर उनीहरू पब्लिक फिगर भएको हुनाले, मेलिना राई भन्ने बित्तिकै तपाईँले अन्जु पन्त पछि त्यो स्कुल अफ थटको सबभन्दा राम्रो उत्पादन, अत्यन्तै कोकिल कण्ठी, धेरै राम्रो स्वर भएकी र मेलोडियस सङ गाउनको निम्ति माहिर, रूपकी पनि सौन्दर्यकी पनि खानी, हेर्दा स्वर्गको अप्सरा जस्तो देखिने, स्वर पनि त्यत्तिकै राम्रो। मेलिना राई मास किराँतको चेली, जसले एक क्रान्तिकारी निर्णय लिइन् केही समय अगाडि, जसले सामाजिक विद्रोहको एउटा झन्डा उठाइन् र जसले दलित भनिने शिल्पी समुदायको एउटा चेलो, सङ्गीतकार, म्युजिसियन, एकदम लाइमलाइटमा बसेको, राम्रै कमाइ भएको, हेर्दा पनि कुनै रणवीर कपुरभन्दा कम नदेखिने सञ्जीव बराइलीसँग लगनगाँठो कसिन्। तपाईँलाई थाहा छ, त्यतिखेर जब मैले उनलाई बधाई दिएको थिएँ, त्यतिखेर केही मानिसहरूले मेलिना राईको झाको झारे। यो कुरा पनि तपाईँलाई थाहा छ। अर्को कुरो पनि तपाईँलाई के थाहा छ भने उनको परिवार पनि खुसी छैन यो विवाहको निर्णयबाट। इन्गेजमेन्ट भएको हो, औँठी साटासाट भएको हो, विवाह भइहालेको होइन। हामी विवाहको जुन निर्णय छ त्यो तोड्न विवश छौँ भन्ने टाइपले मेलिना राईले त्यो दिइसकेपछि मलाई धेरै वर्ष अगाडिको एउटा कुरा सम्झना भयो। अमिताभ बच्चनको बुहारी बन्ने गरी करिश्मा कपुरसँग कुनै समय अभिषेक बच्चनको इन्गेजमेन्ट भएको थियो। हिराको औँठी लगाइदिएका थिए अभिषेकले, तर त्यो इन्गेजमेन्ट विवाहमा परिणत हुन सकेन। मेलिना राईलाई मेरो सुझाव के हो भने, निःशुल्क सुझाव, उनले यो ग्रहण गर्नुपर्छ, यो जरुरी छैन। ब्राड पिट र एन्जेलिना जोलीको सम्बन्ध विवाहपछि टुट्यो। कतिपय सेलिब्रिटीहरूको विवाहपछि सम्बन्ध पनि टुटेको तपाईँले देख्न सक्नुहुन्छ। तर मेरो कन्सर्न मात्रै यति हो कि त्यो विवाह हुनु पर्थ्यो, भएको भए जाति हुन्थ्यो, एउटा गतिलो सन्देश समाजमा जान्थ्यो। मलाई यो विवाद
टुटिसकेपछि एकजना अब माझ किराँतको जनजाति मूलको एकदम डरो खरो एक हिसाबले भन्नुपर्दा अभियन्ता टाइपको एकजना व्यक्तिले बडो खुसी व्यक्त गर्दै भन्नुभएको थियो। जस्तो उहाँ चाहिँ अब माझ किराँतको व्यक्तित्व हुनुहुन्छ, आदिवासी जनजाति अथवा मूलवासी किराँत समुदायको हुनुहुन्छ। त्यो मेलिना राईको विवाहको निर्णयले गर्दा उनलाई प्रोफेसनली धक्का लाग्यो अरे। देश विदेशमा अब उहाँहरूको त एउटा समुदाय होइन, इथनिक कुराहरू हुन्छ। देश विदेशमा मेलिनालाई अफरहरू आउन कम भयो र यो निर्णयले वज्रपात भयो, उनको फ्यामिलीमा पनि असर पर्यो र उनको प्रोफेसनल करियरमा धक्का लाग्ने भएपछि उनले इङ्गेजमेन्ट तोडिन् भन्ने कुरा उहाँले गर्नुभयो। अझ उहाँले थपमा के भन्नु भने बाहुनसँग गरेको भए पण्डितनी हुन्थिन्, अनि छेत्रीसँग गरेको भए काजीको श्रीमती कजिनी हुन्थिन्। अब कहाँ त्यो फलाना जातमा गरेको, हाम्रो त मुखै देखाउन हामीलाई लाज लाग्ने भयो भन्ने हिसाबले त्यसरी मिसइन्टरप्रिटेसन भएछ। खबरदार, मैले जहिले पनि भनेको छु, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। कुनै पनि जात जातिमा मान्छे निवेदन दिएर जन्मिएको हुँदैन। आमाको कोखमा स्वर्गका राजा इन्द्रलाई निवेदन हाल्दा म बाहुनमा कुलमा जन्मिन पाऊँ, म क्षेत्री कुलमा जन्मिन पाऊँ, म आदिवासी जनजाति कुलमा जन्मिन पाऊँ, मूलवासी कुलमा जन्मिन पाऊँ, वा म दलित आमाको कोखबाट शिल्पी समुदायको कोखबाट जन्मिन पाऊँ भन्ने कुरो हुँदैन। यो फेरि जयस्थिति मल्लले यो वर्णाश्रम व्यवस्था कायम गरेका हुन्। हुन त कतिलाई 4 जात 36 वर्ण भन्ने सोख हुँदो रहेछ। 4 वर्ण 36 जात, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मणको काम वेदको पालना गर्ने, अब शास्त्रीय कुराहरू पालना गर्ने। क्षेत्रीको काम लडाइँ भिडाइँ गर्ने र शासन सत्ता हात लिने, शासन चलाउने, बाहुनलाई सल्लाहकार राख्ने। अनि वैश्यको काम व्यापार गर्ने, नेवार आदि समुदाय। र शूद्र भनिने मान्छे चाहिँ खनिज पदार्थ जस्तो अब तामा, फलाम अथवा सुनको काम गर्ने। यो टाइपले त्यतिखेर श्रम विभाजन गरियो। स्वाभाविक हो, आगो वरिपरि बसेर धेरै श्रम गर्दाखेरि मान्छे कालो हुन्छ, उसले अलिकति त्यस्तै खालको नुहाउन पाउँदैन, मौसमले पनि उसलाई ठग्छ। त्यसकारण शिल्पी समुदाय, दलित समुदायलाई पिलमा पारियो। हजारौँ वर्षसम्मको दलनमा दलितहरू परे। अहिले हाम्रो कन्स्टिट्युसनले खास गरी भन्ने भने लोकतन्त्रपछि धेरै इम्पावर गरेको छ यो समुदायलाई। र हामीले भनेको के भने, वास्तवमा भन्ने भने हाम्रो जुन अधिकार छ त्यो कटौती गरेर भने पनि शिल्पी समुदाय वा आदिवासी जनजातिलाई हामीले इम्पावर गर्नुपर्छ भन्ने मान्यता इन्क्लुसिभ डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजमा जोडिएको छ। म फेरि पनि खबरदारी गर्न चाहन्छु, नेपालको संसदले 2067 सालमा नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरेको छ। नेपालको मुलुकी ऐनमा यसलाई वर्जित अपराधको रूपमा लिएको छ। त्यसो त अमेरिका जस्तो एकदम सफिस्टिकेटेड विकसित देशमा पनि तपाईँले देख्नुभयो, डोनाल्ड ट्रम्प जतिखेर राष्ट्रपति थिए त्यतिखेर जर्ज फ्लोइड भन्ने एउटा कालो जातिको मान्छेलाई हत्या गरिएको थियो। र ब्याराक ओबामादेखि अब्राहम लिङ्कनसम्म ब्ल्याक भएको कारण कलर डिस्क्रिमिनेसनमा परेका थिए, रङ्गभेदमा। हामी कहाँ चाहिँ जातीय विभेद छ, यो कुरा तपाईँलाई थाहा छ, अझ मधेसमा चर्को छ। तर मेलिना राईको हकमा पनि कतिपयले के भनिरहेका छन् भने यो इङ्गेजमेन्ट तोडिनुको पछाडि विशुद्ध जातीय कारण छ, त्यो समाजले टोलरेट गरेन। खास गरी उनीहरू चाहिँ शिल्पी दलित समुदायमा कुनै पनि हालतमा विवाह गर्नु हुँदैन भन्ने एक खालको कन्जर्भेटिभ सोचबाट गुज्रिएका मानिसहरू त्यो समुदायमा छन् भन्ने कुरा हामीले सुनेका छौँ। र त्यतिखेर पनि प्रतिक्रियाहरू तपाईँले चर्को देख्न सक्नुहुन्थ्यो। मेलिनालाई अब हामी पानी काट्छौँ, उनलाई हाम्रो समुदायमा आउन दिँदैनौँ, जात फाली फलाना तिलाना ढिस्काना जातसँग गएर सम्बन्ध जोडी। ए बाबा, म तपाईँलाई भन्छु, कोही पनि मान्छे एलियन छैन, देवदूत छैन। आकार प्रकार उयो, सरसफाइ, विद्या, शिक्षा भयो भने जो पनि अगाडि बढ्छ। बाहुनका छोरा पनि ऋषिमुनि होइन शिशिमुनि पुगेका छन्। दलित शिल्पी जनजाति आदिवासी पनि शिशिमुनि होइन ऋषिमुनि भएका छन्। अब अर्को कुरो के छ भने बाहुन पनि डाउन भएका छन्, आदिवासी जनजाति र दलित पनि ऋषि तुल्य भएका छन्। यस्तो अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले बहुत ठिक कुरा गर्नुभयो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। र यहाँनिर के छ भने विलियम सेक्सपियरको प्रेम जोडी रोमियो जुलियट वा लैला मज्नु वा मुना मदन जस्तै जोडी, यो जोडी बनोस्, यो प्रेम जोडी सफल होस् भनेर हामीले धोप हालेको। तर इङ्गेजमेन्टको केही समय पछि नि यो तोडियो। नभए यो पनि एउटा फन्डा हो कि भोलि फेरि हामी मिल्यौँ भनेर आउने हो कि? सञ्जीवको तर्फबाट कुनै स्पष्टीकरण आएको छैन, कुनै क्लियरिफिकेसन आएको छैन। सञ्जीव एउटा राम्रो म्युजिसियन हुन्, राम्रै कमाइदमाई गर्छन्, ह्यान्डसम छन्। अब मेलिनाको कुरै छोडौँ, उनी त एकदम देदीप्य मान्छन्। त्यस कारणले गर्दाखेरि
मलाई जहाँसम्म लाग्छ उनीहरूको बिचमा फेरि सम्झौता भएर फेरि विवाह हुने हो कि जस्तो तपाईँले धेरै अनुमान गर्नुहुन्छ, अनुमान गरेका कुराहरू पुग्छन् होइन, यो जोडी चाहिँ फेरि जोडिने सम्भावना कति देख्नुहुन्छ? न्यून छ तर असम्भव छैन। न्यून एकदम कम किन छ भने अब एङ्गेजमेन्टै तोडियौँ भनेर उनले जब स्टेटमेन्ट दिइन् भने अब यो वैचारिक भिन्नता भनिएको छ फ्युचरमा मेलिनाको कतिको असर तर्फबाट पर्ला यो निर्णयले? असर पर्छ, दुवै पक्षलाई असर पर्न सक्छ मेरो विचारमा। किनभने अर्को कुरा के भने सम्बन्धहरू तोडिने, विवाहपछि तोडिनुभन्दा त विवाह अगाडि नै तोडिनु राम्रो हो। मैले तपाईँलाई भनिहालेँ 50% एङ्गेजमेन्ट भनेको चाहिँ विवाह सर हो। दुई कारणले सम्बन्धहरू टिक्दैनन्, दुई तिन कारण। एउटा वैचारिक भिन्नता भनिए पनि वर्गीय विभेद, अर्थात् ज्यादै धनी केटा वा ज्यादै गरिब केटी भइन् भने, वा ज्यादै धनी केटी र ज्यादै गरिब केटा भयो भने फिल्मको पर्दामा मात्रै होइन वास्तविक जीवनमा पनि विभेद हुन्छ र त्यसपछि कन्फ्रन्टेसन सुरु हुन्छ र सम्बन्ध टुक्रिन सक्छ। अर्को कारण जातीय पनि हुन्छ, किनभने तपाईँलाई थाहा छ अहिले पनि हाम्रो समाज अन्तर्गलित भएको छैन। रक्त सम्बन्धहरू अन्तर्गलित, इन्टरकास्ट म्यारेजको त्यस्तो सिस्टम छैन हामी कहाँ। जस्तो बाहुनले हदैसम्म गिरे छेत्रीसम्म, छेत्री हदैसम्म प्रमोसन भए बाहुनसम्म भन्ने कुरा हुन्छ। अब आदिवासी जनजातिसम्म पनि सम्बन्धहरू गाँसिएका छन्। त्यस्तोबाट जन्मिएको सम्बन्धबाट जन्मिएको शिशुहरू बहुत तगडा भएको पनि हामीले देखेका छौँ। खास गरी दलितलाई हेर्ने दृष्टिकोण हामी कहाँ हरामी खालको छ, बहुत नराम्रो छ, भद्दा छ। यो रीतिथिति तोड्नै पर्छ। मेरो भनाइ के हो भने यसलाई संविधानले पनि वर्जित अपराधको कोटीमा राखेको छ। रूपा सुनवारको काण्ड त तपाईँलाई थाहा छ, त्यतिखेर कति बवाल भएको थियो। 21st सेन्चुरीमा आएर पनि अहिले सन् 2022मा आएर पनि यस खालको घटिया चिन्तनको कीटाणुहरू दिमागमा लिएर हिँड्नु भनेको मानसिक विकृति हो, सामाजिक कुरीति हो र यो रीतिरिवाज विरुद्ध धावा बोल्नुपर्छ। मलाई जहाँसम्म लाग्छ सम्बन्ध ठुलो मन हो, तर आर्थिक सम्बन्ध, वर्गीय सम्बन्धको पनि कुरा हुँदो रहेछ। अर्को कुरो चाहिँ जातीय कुरो पनि हुन्छ र अर्को डेन्जर कुरो चाहिँ के छ भने रीतिथिति कल्चर। जस्तो नेवारको अथवा राई लिम्बूको अथवा बाहुन छेत्रीको अथवा शिल्पी समुदायको कल्चरमा केही विभेद फरक हुन्छ। हुन त बाहुन छेत्री र दलित भनिने शिल्पीको कल्चर एउटै हो, बरु किराँत समुदायको फरक हुन्छ। अब यहाँ भयो के भने यदि सञ्जीव ब्राह्मण हुन्थे, छेत्री हुन्थे भने फेरि बडो स्वागत गरिन्थ्यो। त्यहाँ बाहिर त होइन, हाम्रै राई लिम्बू नपाएर अथवा तामाङ गुरुङ नपाएर कहाँ गए कि होला भनेर चाहिँ भन्थे, तर हाँस्दै भन्थे होला मेरो विचारमा। बाहुन छेत्रीसँग गए लु हेर, अनि भित्रभित्र चाहिँ यसो सल्लाह गरेर खासखुस गर्दै लु अब छेत्रीसँग गए हाम्रै चेली त अब कजिनी भई नि, काजी हुने भई, काजी कहाँ जाने भई, अब बाहुन कहाँ गयो भने पण्डित नि हुने भई, हामीलाई राम्रै हुने भयो त हौ भनेर यस्ता सल्लाह हुन सक्थ्यो होला। मेरो अनुमान है, यो नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि अब दलित कहाँ जाँदा चाहिँ दलितका अनेक जातहरू थरहरू छन्, त्यसलाई अपमानजनक ढङ्गले लिने। अहिले नागरिकता बन्दा पनि कुनै के कामी भनेर के भनेर कुकुर सुकुर यो अहिले जुन शब्दहरू आएका छन् यो कुख्यात टर्मिनोलोजीमा म घृणा गर्छु। र मेरो भन्नु यति हो कि मेलिना, विवाह गर्ने वा तोड्ने यो तिम्रो कुरा हो, तिम्रो आन्तरिक मामिला हो, तर तिमी पब्लिक फिगर हौ। त्यसकारण सोसियल फिगर, पब्लिक फिगरको विषयमा प्रश्नहरू उठ्छ, त्यसको जवाब तिमीले दिनुपर्छ। तिम्रो उत्तरोत्तर प्रगतिको म कामना गर्छु। सञ्जीवले पनि त आफ्नो सपनाको राजकुमारी अवश्य पाउलान्। अब दुवैको आफ्नो जीवन छँदैछ, तर एक खालको नमिठो धक्का, एक खालको भूकम्प, आधी सुनामी तुफान चाहिँ चल्यो है। अब जस्तो कतिपयले चाहिँ के भनिरहेछन् भने कलाकारहरू भनेको त यिनीहरू त सबै नाटकी रहेछन् भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेछन् कि यिनीहरूमा विश्वास गर्न लायकै रहेन रहेछन्। टिकाजी, अब फन्डाको अन्डा कोराल्न चाहनेहरू पनि हुन्छन्। अब कलाकारिता भनेको अलिकति स्टन्ट पनि हो, पब्लिसिटी स्टन्ट पनि हो, फन्डा पनि हो भन्ने टाइपले पनि इन्टरप्रिटेसन गरिरहेका छन्। मलाई जहाँसम्म लाग्छ धेरै लम्बेतान व्याख्या गर्नुभन्दा पनि म मेलिना र सञ्जीवलाई छुट्टा छुट्टै भेट्न सक्छु र उनीहरूको मनका कुरा पनि बुझ्न सक्छु यो विषयमा के हो यथार्थ। तर यसले गतिलो सन्देश गयो त, एउटा क्रान्तिकारी निर्णय, सामाजिक अन्तर्गलनको एउटा गतिलो निर्णय मेलिनाले गरिन् भनेर सल्युट गर्ने मान्छे त पुण्य गौतम हो नि त। यो बहुत राम्रो निर्णय भयो है। तिमी पछाडि पर्नु हुँदैन, काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। तिमीले जे निर्णय लिएका छौ मेलिना त्यो ठिक छ, त्यसमा चट्टानी अडान राख भनेर म पुण्य गौतमले भनेको थिएँ।
तर दुःख र विडम्बनाको कुरो किन हो कुन्नी वैचारिक असहमतिको कारण देखाएर यो सम्बन्धलाई उनले धाराशाही बनाएकी छिन्। सञ्जीवको तर्फबाट के आउँछ, सञ्जीव बराइलीको तर्फबाट त्यो हेर्न बाँकी छ। अब जस्तो तपाईँले यति भनिराख्दाखेरि नि यो चाहिँ के कारणले होला जस्तो लाग्छ तपाईँको अनुसन्धानमा चाहिँ, के कारणले यस्तो निर्णय लिनु? मैले गरेको अनुमान गलत हुनसक्छ, आई मे बी रङ, बट आई थिङ्क सो। मेरो विचारमा यो मेलिनालाई देश विदेशबाट अब समुदायले, खास गरी किराँत समुदायले, राई लिम्बू समुदायले, जनजाति समुदायले जति प्रोग्राममा इन्भिटेसन गर्नुहुन्थ्यो त्यसमा कमी आयो होला। उनको प्रोफेसनल करियरमा उनलाई डिस्कार्ड गर्दा, अघोषित बहिष्कार गर्दाखेरि उनलाई धक्का लागेको हो कि त्यस कारणले निर्णय गरिन् कि अर्को कुरो उनको परिवार, उनको बुवा आमाको खुसीलाई उनले प्रायोरिटी दिइन् कि उनको साथी सर्कल। मैले तपाईँलाई भनिहालेँ, बाहुन छेत्रीसँग गरेको भए स्वागत योग्य हुन सक्थ्यो, तर शिल्पी दलित भन्ने बित्तिकै त्यहाँ स्वीकार्य नभएको जस्तो अवस्था मैले देखेँ। यो एउटा कन्जर्भेटिभ सोसाइटीको परिणाम पनि हो। त्यसको प्रेसरमा मेलिना परेकी हुन् या सञ्जीवले यो सम्बन्ध, हाइपोथेटिकल मैले कुरा गरेँ तपाईँलाई, सञ्जीवले यो सम्बन्धमा ल ठिक छ मेलिना, अब तिमी र म टुगेदर जान नसक्ने भयो, विवाह गर्नुभन्दा अगाडि अब तिमीले एउटा स्टेटमेन्ट दिएर यो सम्बन्ध तोडिदिउँ भनेर उनीहरूको बिचको भावनात्मक सम्बन्ध तोडिएपछि गरेको हो कि त्यसो हो भने त अब हामीले बोलेका कुराहरूमा रिभ्यू गर्नुपर्ने हुन्छ। तर मलाई त्यस्तो होइन जस्तो लाग्छ, किनभने मेलिनाको तर्फबाट स्टेटमेन्ट आएको छ, उनको स्टाटस आएको छ। त्यस कारणले गर्दाखेरि मलाई कता कता दुईवटा कुरा, अब धनको कुरा गर्ने भने सञ्जीव पनि धनी नै छन् भन्ने देखिन्छ, राम्रै पैसा कमाउँछन्, मनज्ञ पैसा कमाउँछन्। अब फेरि के हुन्छ भने यो जातीय कुरो बढी उछालिसकेपछि मान्छे डिफेन्सिभ हुन्छ कि अलिकति अप्ठ्यारो पर्छ, भावुक टाइपका कलाकार हुन्छन्। र अर्को कुरो के छ भने अब भोलि सम्बन्ध तोड्नु छ भने, आज जोडिएको सम्बन्ध भोलि तोडिनु छ भने अब पञ्चे बाजा बजाउन बाँकी नै थियो, जन्ते बाख्रो ढाल्न बाँकी नै थियो होइन। लान्छुले लानी भनिसकेका थियो, जान्छुले जानी भनिसकेका थिइन्। अब बिचमा लानीले लान्छु भन्यो या भनेन, जानीवाला मेलिनाले म जान्न भनिदिन्, बस सिद्धियो, जग्गे गाडेको थिएन, अरू भएको थिएन। ठिकै छ, उनीहरूलाई जे गर्दा खुसी र सुख मिल्छ त्यही गरौँ। कतिपयले त मलाई के लाग्छ भने द लाइफ इज द क्वेस्ट अफ ह्याप्पिनेस, अर्थात् जीवन भनेको खुसीको खोजी पनि हो। जस्तो कतिले चाहिँ अब मेलिनाले धोका दिन् भनेर गाली पनि गरिरहेका छन् नि, त धोका चाहिँ कसले दिएको जस्तो लाग्छ? बार्किङ डग सेल्डम बाइट्स, भोक्ने कुकुरले टोक्दैन। मेलिनालाई गाली गर्ने वा सञ्जीवलाई गाली गर्नेहरूको कुनै औचित्य छैन, उनीहरूको आन्तरिक मामिला हो। यसको विषयमा व्याख्या विश्लेषण गर्न सक्छौँ, धोका दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ, यसको विषयमा उनीहरूसँग बुझ्नुपर्ने हुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो जातीय कारण, यो जुन इथनिक प्रेसर छ, जातीय आइडेन्टिटी पनि एउटा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, त्यसको कारणले गर्दा पनि, यी आदि विविध कारणले गर्दाखेरि यो सम्बन्धमा धमिरा लाग्यो, होनपोत्री लाग्यो जस्तो लाग्छ मलाई। जस्तो अन्तिममा भनिदिनु न, यो सम्बन्ध टुट्नु ठिक कि बेठी? मैले त प्लेन वर्डमा तपाईँलाई भन्छु, इङ्गेजमेन्ट भइसकेको सम्बन्धलाई मैले 50% म्यारिज मान्छु। 49% भनौँ, 51% चाहिँ जग्गे गाडेपछि, सिन्दुर हालिसकेपछि, मङ्गलसूत्र लगाइसकेपछि होला। सम्बन्ध कुनै पनि टुट्नु राम्रो हुँदैन, जुट्नु नै राम्रो हुन्छ। अब कसैले ठेगान लिन सक्दैन, लाइफ भनेको टेकन फर ग्रान्टेड जस्तो पनि हुँदैन। भोलि उनीहरू मिल्न पनि सक्छन्, प्याचअप हुन पनि सक्छ। सम्बन्ध नटुटेको भए हुन्थ्यो, टुट्यो, के गर्ने? हाम्रो सुन्दर संसार थियो, आधी आई उडाइलग्यो, अब हाम्रो माया नदीको दुई किनार भयो भनेर रामकृष्ण ढकालले गएको थिए नि, त्यस्तो नहोस् म यो चाहन्छु। अन्तिममा मेलिनालाई केही सन्देश छ तपाईँ? मेलिना, तिमीलाई म भन्न चाहन्छु कि तिमीले जुन ढङ्गको डिसिसन लिएकी छौ, त्यो डिसिसनमा तिमी वास्तवमा आफैले आफ्नो डिसिसन गरेकी हौ कि प्रेसरमा गरेकी हौ? अब के हो तिम्रो आफ्नो जिन्दगी कसरी बाँच्ने त्यो तिम्रो कुरा हो। तर सञ्जीवलाई तिमीले रेस्पेक्ट गर। सञ्जीवले पनि यदि यो सम्बन्ध तोडियो भने मेलिनालाई घृणा नगर्नु। सञ्जीवको जिन्दगीको ढोकामा पनि धेरै राजकुमारीहरूले कुरेका हुन सक्छन्, र मेलिनाको जिन्दगीको ढोका वरिपरि पनि धेरै राजकुमार हुन सक्छन्। एन्ट्री एउटैले पाउँछ, त्यो को भाग्यमानी हुनेछ यो भविष्यले बताउला। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद।